नमस्कार आदरणीय दर्शकवृन्द, हामी विभिन्न क्षेत्रका व्यक्ति व्यक्तित्व र ती व्यक्तिहरूसँग वर्तमान अवस्थामा सिर्जित परिस्थितिको विश्लेषणसहितको संवाद तपाईँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। र आज हामीसँग संवाद प्रस्तुत गर्नको लागि उपस्थित हुनुहुन्छ इन्टिग्रेटेड मोबिलिटी सोल्युसन अर्थात् आइएमएस ग्रुपका अध्यक्ष दीपक मल्होत्राज्यू। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ, स्वास्थ्यको दृष्टिकोणले आराम छु। अब अहिले वर्तमान अवस्थाकै कुरा गरौँ होइन? हजुर। तपाईँको अब मोबाइलको चाहिँ सोल्युसन्समा लाग्नु भएको मान्छे होइन? हजुर। यो कोरोना अर्थात् यो त्यसपछिको लकडाउनले कतिको प्रभाव पारिराखेको छ? वास्तवमा मोबाइल फोनको कुरा गर्नु पर्दाखेरि लकडाउनभन्दा अगाडि नै अलिकति भनौँ न प्रभाव परिसकेको थियो। कसरी भन्दाखेरि म अलिकति पृष्ठभूमिमा गएर कुरा गर्न चाहन्छु। मोबाइल फोन हामीले इम्पोर्ट गर्दाखेरि यो भन्सार सुन्ने, त्यसपछि हामीले तिर्ने भ्याटमा हामीले 40% भ्याट चाहिँ फिर्ता दिन्थ्यो। पहिला हामी इम्पोर्ट गर्दाखेरि एयरपोर्टमा हामीले भ्याट तिर्नुपर्छ 13%, र त्यो 13% भ्याट चाहिँ नि हामीले इम्पोर्ट गरेर बिक्री गरिसकेको प्रमाण देखाइसकेपछि एभ्री 6 मन्थ्स चाहिँ हामीलाई चाहिँ 40% भ्याट फिर्ता दिने सिस्टम थियो, जसले गर्दाखेरि हामीले चाहिँ 7.8% मात्र भ्याट क्यालकुलेसन गर्थ्यौँ र हाम्रो कस्ट पनि हामीले 7.8% भ्याट जोडेर हामी बिक्री गर्थ्यौँ। र त्यो बेला के थियो भन्दाखेरि एक किसिमले भन्नुपर्दाखेरि संसारमा सबभन्दा सस्तो मोबाइल फोनको बजारै नेपाल थियो भने यति स्मुथली भनौँ न 7-8 वर्ष राम्रोसँग चलेको व्यापार थियो होइन। तर 75-76 बजेट भाषणमा यो भ्याट फिर्ता नदिने भन्ने एउटा सिस्टम ल्यायो। अन्य केही वस्तुले पनि भ्याट फिर्ता पाउँथ्यो र मोबाइल फोन पनि त्यसमा पर्न आएको हुनाले भ्याट फिर्ता नदिने पोलिसी, यसलाई चाहिँ विलासिताको उसमा राख्ने, विलासिता होइन कि मतलब एउटा जुन जुन आइटमले जस्तो घिउ तेल चिनी अरू पनि केही आइटम थिए ती पनि विलासिता होइन। तर के त भने हाम्रोमा भ्याट 13% भनेर एउटै मात्र भ्याट छ, मल्टी भ्याट रेट भइदिएको भएदेखि कुनैमा कम कुनैमा बढी त्यही बेला त्यसलाई गर्न मिल्थ्यो। एउटै मात्र रेट भएको हुनाले अब 13% भ्याट मोबाइलमा तिर्दाखेरि महँगो पर्ने हुनाले अनि त्यसको अर्को बाटो अप्नाएको भन्दा हामीले तिरेको भ्याटबाट हामीले 40% सब्सिडी जस्तो गरेर फिर्ता गर्ने भन्ने कुरा हुँदाखेरि मोबाइल फोनको बजार धेरै राम्रो थियो। एक पिस पनि चोरी पैठारी हुँदैन थियो, लिगल च्यानलबाट आउँथ्यो, अन्डर इन्भोइसिङको समस्या थिएन, केही पनि थिएन, राम्रो चलेको। तर 81-75 बजेट भाषणमा चाहिँ नि यो भ्याट फिर्ता नदिने भनेर एउटा पोलिसी ल्याउने भइसकेपछि हामीलाई पनि अर्थ मन्त्रालय बोलायो र हामीले अर्थ मन्त्रालय बोलाइसकेपछि हामीलाई यो कुरा सुनाइसकेपछि हामीले के भन्यो भन्दाखेरि तपाईँहरू पोलिसीमा नै यो छ भन्दाखेरि हामीले मोबाइलले मात्र भ्याट फिर्ता दियो भनेर भन्न मिल्दैन। तर पनि के छ भन्दाखेरि मोबाइल फोन जस्तो वस्तुलाई अन्य प्रकारले पनि कन्ट्रोल गर्न मिल्छ। हाम्रो भनेको थियो भने चोरी पैठारी नहोस्, चोरी पैठारी भएर बजार नबिग्रियोस् भन्ने हाम्रो चाहना त्यति मात्र थियो। त्यो के भन्दाखेरि हामीले बारम्बार उठाउँदै आएको कुरा के भन्दाखेरि नेपाल टेलिकम अथोरिटीले यो व्हाइट लिस्ट, यसलाई आइएमए लक पनि भन्छ, गरिदिएको खण्डमा चाहिँ इलिगल्ली इम्पोर्टेड फोन एक्टिभेट हुँदैन। र त्यो करिब 3 वर्ष अगाडिदेखि यो कुरा चल्दै आएको र एनटिएले गर्ने भनेर सूचना पनि निकाले, सारा कुरा गरे, तर आजको दिनसम्म पनि यो लागु भएको छैन। र हामीले त्यही भन्यो 2 वर्ष अगाडि कुरा होइन, यो लागु नहुनुमा चाहिँ के छ कारण के देख्नुहुन्छ? अब मेलम्सी घोषणा भयो कति वर्ष भयो, वर्ष भइसक्यो होइन, यही हो यहाँको सिस्टम यही भनौँ होइन। अब वास्तवमा लागु गर्न चाहेर लागु गर्दाखेरि त मेरो विचारमा 6 महिना 1 वर्ष दिनमा त लागु भइसक्नुपर्छ। हामीले यो कुरा उठाएको त 3-4 वर्ष भइसक्यो नि त होइन। र हामीले के भन्यो भन्दाखेरि ठिक छ मोबाइल फोनमा भ्याट फिर्ता नदिनु, तर यो चाहिँ चाँडैभन्दा चाँडै लागु गरिदिनुहोस् न त भन्ने कुरा भइसकेपछि अर्थ मन्त्रालयले टेलिकम अथोरिटी, सञ्चार मन्त्रालयका पदाधिकारी पनि बोलाएर मिटिङ पनि गरे र यसलाई चाँडैभन्दा चाँडै लागु गर्ने भनेपछि हामीलाई त्यति बेला के भन्यो भन्दाखेरि यो चाहिँ अब बजेट भाषणमा यो दिन्न हामीहरू, तपाईँहरूलाई 3-4 महिना अलिकति गाह्रो हुनसक्छ, 3-4 महिनाभित्रमा हामी कुनै पनि हालतमा यो आइएमए लक व्हाइट लिस्ट चाहिँ स्टार्ट गरिदिन्छु भनेपछि ठिकै छ 3-4 महिनामा त हामी जस्तो गरौँला भनेर हामीहरू आएँ। तर के भयो भन्दाखेरि बजेट भाषणको दिनमा बजेट भाषणमा भ्याट फिर्ता नदिने त अनाउन्स भइहाल्यो, साथसाथै मोबाइल फोनमा 5% एक्साइज ड्युटी पनि लगाइयो। यहाँ चाहिँ हाम्रो भनाइ के भन्दाखेरि सारा मोबाइल एसोसिएसन, म नेपाल मोबाइल फोन इम्पोर्टर्स एसोसिएसनको प्रेसिडेन्ट पनि हो र यहाँ चाहिँ हामीलाई साह्रै कुरा यो कुरा चाहिँ चित्त बुझेन। किन भन्दाखेरि एउटा सरकारले प्रोटेक्सन दिएको वस्तु हो मोबाइल फोन, प्रोटेक्टेड आइटम, किन भन्दाखेरि हामीलाई भ्याट फिर्ता दिएर प्रोटेक्सन दिएको आइटममा
सरकारको एउटा पोलिसीले गर्दाखेरि भ्याट फिर्ता दिन मिलेन भन्ने कुरामा हामीले विरोध जनाएनौँ। तर त्यस्तो आइटममा किन एक्साइज लगाइयो त भन्दाखेरि यहाँ त कसैको एउटा गलत नियत पनि देखियो र हामीले किन यो गरेको भन्दाखेरि होइन तिन चार महिनामा यो वाइट लिस्ट लागू भइहाल्छ त्यसपछि तपाईँलाई के फरक पर्यो भन्ने कुरा हो। ए बाबा वाइट लिस्ट लागू भइसकेपछि 5-10% एक्साइज लगाइदिनुहोस् न, किनभने इलिगल फोन त आउँदै हुँदैन नेपालमा, लिगलै फोन मात्र आउँछ। गाडीमा आज पनि 250% भन्सार छ तर पनि त्यति तिरेर मान्छेले किन्छन् नि त, किन अन्य बाटोबाट गाडी आउँदैन भने मोबाइल फोन पनि अन्य बाटोबाट आउँदैन। त्यो वाइट लिस्ट लागू भइसकेपछि 10% पनि हामी तिर्न तयार छौँ, तर त्यो लागू नहुन्जेलसम्म त यो नलगाउनु पर्ने थियो नि भन्ने कुरा हो। अब आज 2 वर्ष हुन लाग्यो, अब यो बजेट भाषण आउँदै 2 वर्ष हुन लागिसक्यो, न त वाइट लिस्ट लागू हो। त्यसपछि लास्ट इयरमा हामीले धेरै विरोध गरिसकेपछि त्यो 5% हटाउने कुरा भएको थियो एक्साइजलाई, त्यसलाई हटाइएन, तर त्यसलाई चाहिँ 2.5%मा ल्याइयो र सायद यसपालिको बजेट भाषणमा त्यो 2.5% पनि हटाउने कुरा भएको छ। मैले यति पृष्ठभूमिमा कुरा गर्नु कारण किन मोबाइलको बजार कस्तो छ भन्दाखेरि यो अहिले लकडाउनभन्दा अगाडि नै यो सब कारणले गर्दाखेरि बजार बिग्रिसकेको अवस्था छ। किन भन्दा चोरी पैठारी अहिले करिब 40% बजारमा चाहिँ नि चोरी पैठारीको मोबाइल पनि बिक्री हुन्छ, भनेको मतलब हाम्रो व्यापार 40% घट्न गएको पुष्टि हो नि त, त्यो त सामान्य अवस्थामै थियो, अवस्थामा थियो त्यो। र अब अहिलेको कुरा गर्नुपर्दाखेरि अब आजको दिनसम्म पसल खुलेको छैन, जबसम्म पसल खुल्दैन सामान बिक्री हुँदैन, हामीले केही फोन चाहिँ नि अनलाइनबाट चाहिँ बिक्री गरेका छौँ, त्यो भनेको एकदमै नोमिनल क्वान्टिटीमा हो, धेरैलाई त्यो आइडिया पनि छैन होइन। र त्यसले गर्दाखेरि अब यो लकडाउन खुलिसकेपछि पनि बजार त्यति राम्रो एकैपल्ट हुन्छ भन्ने छैन, त्यसले गर्दाखेरि अलिकति अब हामीलाई भनौँ न अब ब्याङ्कको लोनदेखि सबै कुरा हामी लिएर काम गर्छौँ र आजको जुन ब्याज दरमा यही बजारमा धेरै गाह्रो अवस्था आउन सक्ने छ। त्यो कारणले हामीले बारम्बार म नेपाल चेम्बर अफ कमर्सको भाइस प्रेसिडेन्टको पनि नाताले हामीले बारम्बार सरकारलाई गजगजाइरहेका छौँ अहिले चाहिँ केही राहतको प्याकेज ल्याउने विषयमा। अब आजको दिनसम्म त आएको छैन, सकभर चाहिँ यो लकडाउन खुल्नुभन्दा अगाडि त्यो प्याकेज आइदिएको भएदेखि लकडाउन खुलेको दिनदेखि मान्छेहरू आफ्नो हिसाबले व्यापार गर्नलाई त्यस गाह्रो हुन्न थियो। जस्तो तपाईँले भन्नुभयो नि त्यो बिचमा चाहिँ नियतको कुरा, कसैको नियतले गर्दाखेरि चाहिँ अड्किराखेको छ भन्ने कुरा गर्नुभयो नि, कसको देख्नुहुन्छ स्पष्ट हुनुहुन्छ तपाईँ? अब कसैलाई पिन पोइन्ट गर्ने गरेर भन्ने अवस्था छैन होइन, तर के भन्दाखेरि अब एक थरी भनौँ न अब यो जुन चोरी पैठारी अथवा भनौँ अन्य बाटोबाट ल्याउने अर्को कहीँ चलखेल थियो कि, जो आज बजारमा करिब 40% त्यस्ता फोनहरू बिक्री भइरहेको छ र त्यस्ता फोन आइसकेपछि अहिलेलाई अन्य बाटोबाट रोक्न नसक्दाखेरि नेपाल सरकारले सम्बन्धित मन्त्रालयले सम्बन्धित विभागले मतलब बेला बेलामा गएर बजार अनुगमन गर्नेदेखि लिएर त्यस्ता काम गरिदिएको भएदेखि त्यो सामानहरू बिक्री हुँदैन थियो नि, तर खै त त्यो खासै त्यस्तो भएको देख्दैन। जस्तो दूरसञ्चार प्राधिकरण चाहिँ अब मोबाइल मैत्री अथवा मोबाइल विक्रेता मैत्री नहुनुको कारण के हो त? अब हामीले गएर धेरैपल्ट कुरा गरेँ, अब त्यहाँ पनि के हो भन्दाखेरि पुरानो हाम्रो त्यहाँको अध्यक्ष चेन्ज भइसकेपछि बिचमा फेरि को आउने को नआउने भन्ने कुरामा त्यहाँ उहाँहरू सायद 6 महिना 1 वर्ष दिन त्यसैमा अल्मलिनु हो र हामीले त्यही कुरा भन्यो पोलिटिकल अपोइन्टमेन्ट होला त्यहाँ। अब त्यो अपोइन्टमेन्टले गर्दाखेरि नै अरू कुराको केही डिसिजन हुन सकेन, त्यसपछि अब अहिले चाहिँ नि सबै कुरा भयो, हामीले सुरु पनि गरिसकेँ, टेन्डर अवार्ड पनि गरिसकेँ, तर अब त्यो अब पत्र पत्रिकामा जुन कुरा पढेको छु अब के भन्छ त्यो युनिटलाई चाहिँ ठाउँ दिन नसकेर चाहिँ अहिलेसम्म यो लागू हुन नसकेको भन्ने पनि कुरा आउँछ, यो अलिकति हास्यास्पद कुरा जस्तो मलाई लाग्छ, त्यो ठुलो कुरै होइन भन्नुहोस् न होइन। त्यसले गर्दा आज पनि हामी के भन्न चाहन्छौँ भने त्यो चाँडैभन्दा चाँडै लागू भइदिएको खण्डमा अब अहिले देशलाई पनि रासो चाहिरहेको छ होइन, स्थिति गम्भीर छ, त्यो लागू भएको भएदेखि आज पनि हामी भन्छौँ, म अहिले पनि भन्न चाहन्छु, यो 2.5% होइन 5%, 10% एक्साइज दिँदाखेरि पनि हामी खुसी दिन्छौँ, त्यसमा हामीलाई कुनै समस्या नै हुँदैन, तर त्यो नहुँदाखेरिको अवस्थामा जबसम्म त्यो हुँदैन यो एक्साइज हटाउनुपर्छ र बजारलाई अलिकति कन्ट्रोल गर्नुपर्ने भन्ने मैले देखेको छु। जस्तो तपाईँको चाहिँ अलि अब नाम चलेका चाहिँ मोबाइल आयात गर्ने कम्पनीहरूले पनि यस्तो चोरी पैठारीको सामानहरू चाहिँ बिक्री गर्छन् भन्ने पनि हल्ला सुनिन्छ बेला बेलामा, होइन? अहिले के छ भन्दाखेरि जो एउटा इम्पोर्टरहरू छन् जो नेसनल डिस्ट्रिब्युटर हो अथोराइज डिस्ट्रिब्युटर हो उनीहरूबाट यस्तो काम हुन सक्दैन, किन भन्दाखेरि त्यो भोलि सिस्टमले नै दिँदैन होइन, र जति पनि त्यो बजारमा चोरी पैठारी छन् तिनीहरू पटकै हिसाबले त्यो अब किन बिल पनि काट्न मिल्दैन उनीहरूले बिना बिलको बेच्छन् होइन। अहिले जुन हामी एसोसिएसनमा करिब करिब हामीहरू 16-17 जना इम्पोर्टरहरू आबद्ध छौँ
त्यो म ग्यारेन्टीका साथ भन्न सक्छु. हामी 16-17 जनामा त्यस्ता इम्पोर्टरहरूले कसैले पनि चोरी पैठारी अथवा अन्डर इन्भोइसबाट चाहिँ मोबाइल फोन चाहिँ इम्पोर्ट गरेको छैन. अहिले नेपालमा छ नि अब ब्रान्ड त धेरै आइसक्यो मोबाइलको, धेरै प्रतिस्पर्धा एकदम चर्को छ. कुन मोबाइलको चाहिँ ब्रान्ड बढी जनताहरूले मन पराइरहेको छ? अब यसो छ, अब विश्व बजारमा एकदम प्रचलित ब्रान्ड भनेको त अहिले आजको दिनमा 4-5 वटा मात्र ब्रान्ड छ होइन. त्योभन्दा बाहेकको अब कति ब्रान्ड आयो, कति बन्द भयो, कति गयो, त्यो एउटा चलिरहेको नै त्यो सिलसिला नै छ होइन. अब अहिले भन्नुपर्दाखेरि विश्व बजारमा चलेको ब्रान्डहरूमध्ये अहिले पनि हामी स्यामसङ नम्बर एकमै छौँ होइन. नेपालको कन्टेक्स्टमा अहिले हामी झन्डै झन्डै 40% हारिमा हाम्रो मार्केट सेयर छ. अब त्यसपछि अहिले विश्व बजारमा भनौँ न अब यो स्याओमी हो, त्यसपछि भिभो हो, ओप्पो हो, हुवावे हो, एप्पल हो, अनर हो, यी 5-7 वटा ब्रान्ड चाहिँ अलि धेरै प्रचलित छन्. र यिनीहरूको अहिले के छ भन्दाखेरि मैले अहिले जति पनि नाम लिएँ, पहिलादेखि त्यो चाइनामा चाहिँ घर घरमा मोबाइल फोन बनाउँथे, कपी गर्थे कि, अनि त्यो आज छ भोलि छैन. त्यस्तो धेरै ब्रान्डहरू आए गए, तर अहिले मैले नाम लिएको ब्रान्डहरूको चाहिँ आरएनडी आफैले गर्छ र यिनीहरूको चाहिँ अहिले चाहिँ यो लामो समयदेखि चलि पनि रहेछ, टिकि पनि रहेछ र अझ लामो समय चल्छ भन्ने मलाई लाग्छ. जस्तो मोबाइल बजारलाई चाहिँ एकदम सर्वसुलभ बनाउनको लागि होइन, अब अहिले त बजेटको छलफल चलिरहेको छ, अब बजेट कसरी आउँछ, अब त्यो नीति तथा कार्यक्रम आउने तयारीमा पनि छ होइन, बजेटको पहिलो हप्ता नै आउने कुरा छ, अब त्यसै गरी बजेट आउला, तपाईँहरूको सुझाव के छ त सरकारलाई? हाम्रो मोबाइल फोन बजारको लागि एउटै मात्र सुझाव छ, अब फेरि मैले गएर हामीले गएर बजार एकदम दयनीय अवस्था छ, एउटा त लकडाउनले गरेर बिग्रेको छ, त्योभन्दा पहिला विभिन्न कारणले भ्याट फिर्ता नदिएर पनि बिग्रेछ, एक्साइज लगाएर पनि बिग्रेछ, त्यसले गर्दाखेरि हामीलाई फेरि एकपल्ट भ्याट पनि पहिला चाहिँ फिर्ता दिउँ भन्ने मनमा त आउँछ है. तर फेरि के भन्दाखेरि अब सरकारको देशको पनि स्थिति हेर्दाखेरि मैले मात्र कसरी माग्ने, त्यो हामीले मात्र कसरी माग्ने, किनभने अब राशि पनि उठाउनै पर्छ, त्यसले गर्दा त्यतातिर हामी जान चाहेनौँ होइन. हाम्रो एउटै मात्र मोबाइल फोनको माग के छ भन्दाखेरि जुन अहिलेको लागि इमिडिएट यो बजेट भाषणमा चाहिँ यो 2.5% हटाइदिने विषयमा हामीले जोरदार माग गरेका छौँ, त्यो हटाउनु पनि पर्छ किन बजार एकदमै बिग्रेको अवस्था छ. र त्यसपछि चाँडैभन्दा चाँडै त्यो चाहिँ सरकारलाई पनि फाइदा हुने, राज्यलाई पनि फाइदा हुने कुरा के भन्दाखेरि यो आइनै लक गरिदियो भने त्यसपछि हामीलाई 2.5 होइन 5 होइन 10% भन्सार एक्साइज ड्युटी भन्सार लिन पाउँदैन. डब्लुटिओको मेम्बर भएको देशमा मोबाइल फोनमा भन्सार लिन पाउँदैन, त्यो कारणले सरकारले पनि त्यो घुमाएर एक्साइज लिएको, वास्तव एक्साइज भन्ने सिस्टम मोबाइलमा लिन मिल्दैन, देशमा उत्पादन भएको चिज छैन, अन्तशुल्क भन्छ त्यसलाई होइन, तर नेपालमा लियो किन भन्सार लिन नमिलेर त्यसरी लगायो. त्यसैले अहिले यो बजेट भाषणमा हामीले पत्र पनि दिइसकेका छौँ र यो कुनै पनि हालतमा चाहिँ यो 2.5% जुन भ्याट सरी यो एक्साइज ड्युटी हटाउनु पर्नेछ. र म एउटा फेरि अर्को कुरा के थप्न चाहन्छु भने सरकारले यो बजारमा एकपल्ट चाहिँ अनुगमन चाहिँ अलिक तीव्र रूपमा यो निरन्तर दिनुपर्छ. एकपल्ट गऱ्यो त्यसपछि वर्षौँ दिन महिनौ दिनसम्म चुप्लाएर बसेर हुन्न, जसरी मा बसे कन्टिन्यू भइसकेपछि कन्ट्रोल भने त्यसरी बजार अनुगमन त्यो प्रकारले कन्टिन्यू गर्नुपर्छ, जसले गर्दाखेरि यो चोरी पैठारी गरेर बेच्नेहरूले सामान बेच्न डराउँछ. यो सुझाव दिनुभएको छ सरकारलाई धेरै पटक धेरै पटक. तपाईँको चाहिँ नेपालमा कस्तो एउटा चाहिँ सिस्टम बसिसक्यो भन्दाखेरि अलि दबाब दिनुपर्ने, हुलहुजतै गर्नुपर्ने होइन, नारै लाउनुपर्ने, त्यो नपुगेर त्यो एप्रोच नपुगेको हो कि तपाईँहरूको? अब एउटा कुरा के छ भन्दाखेरि नेपालमा अहिले पनि उद्योग व्यापारीहरूलाई हेर्ने दृष्टिकोणै फरक छ यहाँ है. अन्य देशहरूमा एउटा इज्जत छ व्यापारीको, उद्योगपतिको एउटा इज्जत छ, नेपालमा एउटा किन त्यो माइन्डसेटै एउटा के भन्नु सबैको भनौँ है, सरकारलाई मात्र नभनौँ पब्लिकदेखि सारा कुरा व्यापारी भनेपछि अहिले केही न केही तलमाथि गरेर पैसा कमाएको छ, यिनीहरू फटा हुन् भन्ने खालको एउटा माइन्डसेट छ, सोचाइ छ. त्यसले गर्दाखेरि सरकारमा पनि के हो भन्दाखेरि हामीले कुनै सही सुझाव दिँदाखेरि पनि यही यिनीहरूले ल्याएको सुझाव यिनीहरूको आफ्नो फाइदाको लागि म मात्रै त हो नि भन्ने खालको पनि एउटा सोचाइले गर्दाखेरि हामीलाई त्यो निकै गाह्रो भइरहेछ होइन. म के भन्न चाहन्छु भने आखिरमा व्यापार र उद्योग भएन भने अर्थतन्त्र कहाँ पुग्छ त भनौँ न. यो अब आउने दिनमा तपाईँको अब बाहिरबाट यहाँ माइग्रेन्ट लेबरहरू फर्किने सम्भावना धेरै छ, त्यो फर्किसकेपछि देशलाई एउटा अर्को ठुलो चुनौती समस्या छ र उद्योग र व्यापार राम्रोसँग चले खण्डमा हामी उद्योगपति व्यापारीहरूले नै त्यो जिम्मा लिन सक्छौँ, उनीहरूलाई के काम दिने कसो गर्नु भन्ने गर्ने भन्ने कुरा सरकारले त्यसमा सोध्नु पर्दैन. तर अब यहाँ एउटा जुन हेर्ने दृष्टिकोण नै फरक छ, त्यसले गर्दाखेरि
यो दबाब हाम्रो त्यति काम नलागेको हो कि हामीले कुनै कुरा सुझाव दिँदाखेरि यिनीहरूले दिएको सुझाव यो पक्कै पनि यिनीहरूको आफ्नै फाइदाको लागि मात्र होला भन्ने खालको एउटा सोचाइ चाहिँ छ। होइन, यसलाई चाहिँ सकारात्मक बनाउनु पऱ्यो एउटा कुरो त होइन, सरकार पनि सकारात्मक बन्नु पऱ्यो, तपाईँहरूको सुझाव पनि त्यो सकारात्मक बन्ने पोइन्टमा जानु पऱ्यो भन्ने पनि होला। मैले बारम्बार यो कुरालाई दोहोऱ्याइरहेको छु होइन, किनभने हामीले जे कुरा ल्याउँछौँ सबै कुरा केही व्यापारी होला, फटा पनि होला, आफ्नो फाइदालाई मात्र केही कुरा बोल्ने खालका पनि होला, म छैन भन्दिनँ, हाम्रो जमातमा पनि त्यस्तो खालको व्यापारी घुसेका हुन्छन् होइन। र अहिले हामीले चाहिँ एकपल्ट यो पहिलोपल्ट नै भनौँ एउटा हाम्रो एचिभमेन्ट के भएको छ भन्दाखेरि हामी नेपाल च्याम्बर अफ कमर्स FNCCI र CNI मिलेर हामीले धेरै कुराहरू अहिले तयार पार्यौँ र सरकारलाई पनि हामीले दियौँ। यो जुन अहिले बजेटको कुरालाई लिएर र यो कोरोनाको कारणले अप्ठ्यारो परेको कुरालाई लिएर र अब अहिले यो बिचमा चाहिँ हामी जहाँ जहाँ पनि गयौँ जोसँग पनि कुरा गरेँ सबैले सकारात्मक हिसाबले कुरालाई चाहिँ लिएको छ, तर अहिलेसम्म त्यो इम्प्लिमेन्ट भइसकेको छैन र चाँडैभन्दा चाँडै त्यो इम्प्लिमेन्ट गरिदिनु पऱ्यो भन्ने कुरामा हामीले चाहिँ नि रिक्वेस्ट गरिरहेको छु। अब जस्तो देशव्यापी तपाईँको चाहिँ नि अहिले मोबाइलको वर्कसपहरू छन्, पसलहरू छन् होइन, अब कतिपय त्यसमा चाहिँ मजदुरी गर्ने, दैनिक पसलमा जाने अथवा काम गर्ने र परिवार चलाउने मजदुरहरू पनि होलान् होइन, मोबाइल एसोसिएसनले चाहिँ कसरी हेरेको छ उनीहरूको अवस्थालाई, केही क्यालकुलेसन गरेको छ? अब त्यही त होइन, समस्या के भयो भन्दाखेरि अब बजार बिग्रेको अवस्था छ होइन, हामीले यो COVID-19 एपिसोड सुरु हुनुभन्दा अगाडि पनि बजार बिग्रेको अवस्था थियो, हामी फाइदामा थिएनौँ, जुन बाहिरबाट हेर्दा कि यत्रो स्यामसङ मोबाइल फोन इम्पोर्ट गरेर त्यसले कति पैसा कमायो भन्दा होइन, त्यो हामी ब्यालेन्स सिट देखाउन सक्छौँ, हाम्रो फाइदा लगभग शून्य जस्तो भइसकेको थियो, तैपनि हामीले हाम्रा जति पनि कर्मचारीहरू छन् हामीले कटौती पनि गरेनौँ र उनीहरूले पाउने तलबमा पनि हामी तलमाथि गरेनौँ, किन भन्दाखेरि अब धेरै पुराना छन्, अब त्यही तलबको भरमा घर चलाउने खालका कर्मचारी पनि छन् होइन। तर अब अहिले जुन यो कोभिडको कारणले गर्दाखेरि अब सरकारले अलिकति हामीलाई हेरिदिएन भने हाम्रो फेरि त्यति ठुलो माग पनि छैन, हामीले ब्याज दर घटाउने माग गरेछु, त्यो ब्याज दर घटाउन कुनै गाह्रो छैन, हामीले सुझाव दिएको छु, त्यो सुझावबाट जाने हो भने ब्याज दर घटाउन गाह्रो छैन, नम्बर एक। नम्बर टू, अब यो चैत मसान्त र असार मसान्तमा ब्याज तिर्न सक्दैन कसैले पनि, त्यसलाई चाहिँ अब अर्को आर्थिक वर्षमा तिर्ने किसिमको एउटा व्यवस्था मिलाइदिने भन्ने कुरा हामीले गरेछु। र अब यो किन भन्दाखेरि बिक्री कम हुन्छ, लिक्विडिटी व्यापारीहरूसँग क्यास क्रन्चेज हुनसक्छ र अहिले जुन लिएको लोनमा अरू 10-15% लोन थपिदिने भन्ने कुरा हामीले गरेको छु, यी कुराहरू मात्र हामीले मागेको हो होइन। यति भइदिएको खण्डमा केही समय 5-7 महिना व्यापार कम होला, तर त्यो व्यापार कम हुँदाखेरिको जुन ढाका छ त्यसलाई चाहिँ ब्याज कम हुँदाखेरि हुँदाखेरि त्यो रिकभर हुन सक्ने सम्भावना छ, त्यो कन्टेक्स्टमा हामीले कर्मचारीलाई चलाउनु पर्ने अवस्थाै छैन। तर केही पनि कुरा सुन्दैन र केही पनि भएन भने त हामीले पनि त एउटा भनौँ न कमाएर त्यो दिन त भने कमाएरै तलब दिने त भने होइन, त्यो अवस्थामा चाहिँ हामीले पनि सायद केही कर्मचारी कटौती गर्नुपर्ने हुन्छ कि भन्ने सोच्नुपर्ने अवस्था आइरहेको छ, सपोर्ट त्यो दिन नआओस् भन्ने म चाहन्छु। जस्तो अहिले सरकारले अब विभिन्न परिवर्तन त धेरै भयो नेपालमा होइन, व्यापारी मैत्री सरकार अझै बन्न सकेको छैन है नेपालमा। मैले भने त्यो एउटा माइन्ड सेट हो कि के हो थाहा छैन है, अब त्यति भइदिएको भएदेखि अब फेरि के भन्दाखेरि अब यो बहुदल आइसकेपछि प्रजातन्त्र आइसकेपछि करिब करिब 28 वर्ष नेपालमा 9 महिने सरकार हो, 9 महिने सरकार हुँदाखेरि के हुन्छ भन्दाखेरि अब आफू कसरी बढीभन्दा बढी टिक्ने र आफ्नो पार्टीलाई कसरी बलियो बनाउने भन्ने सोद्धा सोद्धै 9 महिना गइसकेको हुन्छ, देशको लागि व्यापारीको लागि उद्योगपतिको लागि सोच्ने टाइमै हुँदै हुँदैन र हामी सबैजनाको चाहना एउटा नेपाली जनताको चाहना एउटा व्यापारीको चाहना के थियो भन्दाखेरि स्थिर सरकार आउनुपर्छ, 5 वर्षे सरकार आयो भने पोलिसी लगायत सबै कुरा स्थिर हुन्छ र त्यति बेला चाहिँ सबै कुरा राम्रो हुन्छ भन्ने हाम्रो सोचाइमा थियौँ होइन। तर अलिकति कसो कसो भनौँ न अब यो सरकार फेरि आपसमा भनौँ न यही अब अहिले कोभिडको बेला पनि भनौँ न आफ्नै कुर्सीको लागि यहाँ खिचातानी भइरहेको हामीले देख्यौँ होइन, जबकि विश्व अहिले कुन मोडमा गइरहेको छ एक ढिक्का हुनु पनि विश्व एक ढिक्का त्यसमाथि नेपाल पनि एक ढिक्का हुनु पनि बेलामा पनि यो कुरा देख्यौँ हामीले, यी सब कारणले गर्दाखेरि त्यो खालको हामीले जुन सोचेको थियौँ त्यो देख्न पाइरहेको छैन, त्यो भइदिएको कति राम्रो हुन्थ्यो, 5 वर्षको एउटा स्टेबल गभर्मेन्टले भनौँ न एउटा पोलिसी पनि स्टेबल हुन्थ्यो, सारा कुरा ठिक छ सुरुको 1 वर्ष बुझ्नलाई टाइम लाग्ला त्यो भयो, 1 वर्ष बित्यो, अब 2 वर्ष बित्दैछ भनौँ न, अब फेरि अहिले सरकार परिवर्तनको कुरा आइरहेछ, यी सब कारणले गर्दाखेरि
यो समस्या खै कहिले अब त तपाईँको चाहिँ नि पुरानै शैलीले व्यवसाय पनि नहोला होइन अकल पनि छ अझै यो अब लकडाउन कति जान्छ होइन अझै कति अब दिनानुदिन झन् भयावह रूपमा चाहिँ बढिरहेको छ नेपालमा पनि सङ्क्रमितहरू पोलिसी नयाँ बनाउनुहुन्छ के गर्नुहुन्छ अब त्यही त भनेको अब झन् भनौँ न कतिपय व्यापारहरू त धाराशायी हुने अवस्थामा छ जस्तो अब टुरिज्म इन्डस्ट्रीको कुरा गरौँ होटेलको कुरा गरौँ एयरलाइन्सको कुरा गरौँ साह्रै गाह्रो अवस्था उनीहरूको छ त्यसको प्रभाव त तपाईँलाई पनि पर्छ मतलब चेन इफेक्ट सबैलाई पर्छ सबैलाई पर्छ त्यो चेन इफेक्ट सबैलाई पर्छ मतलब डाइरेक्टली सबभन्दा पहिला हिट ती व्यवसायलाई भएको छ भने त्यसपछि आएर सेकेन्डमा अब यो जुन अब हामी हाम्रो अर्थतन्त्र अहिले रेमिटेन्समा निर्भर छ होइन भन्दा म्यान पावर कम्पनीहरू अब अहिले ठ्याक्कै बन्द भइरहेछ र बाहिरबाट नेपाल आउला भन्ने डर दोस्रो अहिले धक्का चाहिँ ती व्यवसायहरूलाई परेको छ र तेस्रो धक्का कसलाई पर्छ भन्दाखेरि अब घर जग्गा व्यवसायलाई पनि नराम्रोसँग धक्का पर्ने मैले देखेको छु यस्तो अवस्थामा कसैले घर जग्गा नकिन्ला किन भोलि के हुन्छ थाहा छैन यो कतिसम्म जाने हो थाहा छैन भोलि आम्दानीको सोर्स राम्रो भएन र कमाइ भएन भने त्यो आफूसँग भएको पैसाले आफ्नो जीविका चलाउनलाई चाहिन्छ भन्दाखेरि मान्छेले घर जग्गा पनि नकिन्ला भन्ने मलाई लाग्छ र त्यसपछि आएर सेयर बजार पनि मलाई लाग्छ किन भन्दाखेरि यी सब कारणले गर्दाखेरि इफेक्ट होला भने यी चारवटा व्यापार त डाइरेक्ट इफेक्टमा छन् होइन त्यसपछि अरू सबै चेन इफेक्टमा आउँछ सबै चेन इफेक्टमा आउँछ भनौँ न त्यसले गर्दाखेरि अब यो कतिसम्म जान्छ के जान्छ भन्ने कुरा पनि थाहा छैन र मैले त्यही भने अघि पनि भने फेरि दोहोऱ्याउन चाहन्छु जुन दिनबाट यो लकडाउन खुल्छ नि त्योभन्दा अगाडि सरकारले केही एड्रेस गरिदियो भने केही हदसम्म हामी त्यसलाई फेरि कन्ट्रोल गरेर लान सक्ने स्थिति छ त्यो नगर्दाखेरि मैले पनि भन्न सक्दिनँ अहिले सरकारले तपाईँहरूलाई नीति राम्रो मैत्री एउटा नीति बनाइदिनु पऱ्यो बनाइदिनु पऱ्यो नीति राम्रो बनाइदिए खण्डमा हामी त जसरी हुन्छ हामी त स्ट्रगल गर्छौँ नि त किन सरकारले पनि हाम्रो कुरा सुनिदिएको छ अब हामी चाहिँ आफ्नो हिम्मतले हामी अगाडि बढ्नुपर्छ भन्ने त्यो नगर्दाखेरि त्यो एउटा त्यो ऊर्जा आइरहेको छ भित्रबाट नै के गर्ने खुलेको दिनबाट कसरी चल्छ त भन्ने कुरामा एकदमै एकदमै त्यो सोध्नै नसक्ने स्थितिमा हामी अहिले छौँ अर्को एउटा अब फरक प्रसङ्गमा पनि हामी जाउँ होइन अहिले जुन लकडाउन भइसके पछाडि मास्कको खुबै चर्चा भयो होइन त्यसमा चाहिँ एकदम कमसल मास्क चाहिँ उत्पादन गरेर वितरण गर्नुभयो भन्ने आरोप पनि तपाईँलाई लागेको थियो यसबारे पनि भनिदिनु अलिकति अब यो कमसल मास्कको कुरा गर्ने हो भने यो जुन मैले बनाएको मास्क जसलाई चाहिँ नि हामी डिस्पोजेबल मास्क भन्छु होइन त्यसमा के हुन्छ भन्दाखेरि सिम्पली तिनवटा लेयर हुन्छ तिनवटा लेयरमा चाहिँ नि अगाडि पछाडि नन वुन फेब्रिक हुन्छ बिचमा चाहिँ नि मेल्ट ब्लोन भन्ने एउटा फेब्रिक हुन्छ फिल्टर पेपर भन्छ होइन त्यो अहिले चाइनामा पनि सर्टेज छ र इन्डियामा बन्द रहेछ इन्डियामा भएको सब चाइनाले लगेर अहिले इन्डियाको पोलिसीमा पनि यो कारणले गर्दा अहिले एक्सपोर्ट गर्न मिल्दैन र त्यो अहिले हामीले किनेर ल्याउँदाखेरि मैले बनाएर बेचेको मासुको झनै झनै 25-30 रुपियाँ आफ्नै पर्न आउँछ त्यसैले गर्दाखेरि अनि कति पैसा हामीले सल्लाह गरेँ कि यो के गर्दा हुन्छ भन्दाखेरि तिनटै लेयर यो जुन नन ओभन फेब्रिकको राखेर बनाउँदाखेरि त्यति फरक पर्दैन किन एउटा कस्टलाई पनि हेर्नुभयो यो सबैले युज गर्ने मास्क हो होइन र इन्डियामा पनि अधिकांश आज बनेको मास्कहरू यसरी नै बनेको छ किन भन्दाखेरि त्यो सस्तोमा बेच्नु पऱ्यो नि त त्यसले गर्दाखेरि मैले भनिहालौँ नि सुरुमा मैले 7 रुपियाँ मैले त्यति बेला अनाउन्स गरेको थिएँ केही मास्क म फ्रीमा डिस्ट्रिब्युट गर्छु केही मास्क म मेरो 7 रुपियाँको कस्टिङ आइरहेको थियो म 5 रुपियाँमा डिस्ट्रिब्युट गर्छु र केही मास्क 7 रुपियाँमा बेच्छु भने मैले अनाउन्स गरेको फ्रीमा डिस्ट्रिब्युट गर्ने चाहिँ कहाँ भन्दाखेरि मैले एयरपोर्टमा चाहिँ त्यति बेला यो लकडाउन भएको थिएन विदेशबाट आउने प्यासेन्जरहरूलाई एयरपोर्टमा एउटा मास्क बाँड्ने भनेर मैले सोचेको थिएँ लकडाउनको कारणले त्यो हुन सकेन त्यसपछि 5 रुपियाँमा मैले कसरी मेरो 7 रुपियाँ परेछ मैले 2 रुपियाँ त्यसलाई सब्सिडाइज गरेर कसरी बेच्छु भन्दाखेरि मेरो आफ्नो 31 पसल छ नेपालभरि ती पसलहरूबाट चाहिँ मैले 5 रुपियाँ 2 रुपियाँ मैले आफ्नो पकेटबाट हालेर बेच्ने भनेर मैले एउटा सोचाइ गरेको थिएँ त्यो पनि हुन सकेन किन भन्दाखेरि लकडाउनको कारणले मेरो सबै पसल बन्द भयो त्यसपछि आएर 7 रुपियाँमा मैले बिना प्रफिट मैले 7 रुपियाँमा बेचेँ मास्क होइन र मैले करिब करिब आजको दिनमा 30 लाख जति मास्क मैले उत्पादन गरेँ जसमा मैले करिब करिब 6 लाख जति मास्क मैले सिएसआर अन्तर्गत मैले डोनेट गरेँ मैले स्वास्थ्य मन्त्रालयदेखि लिएर विभिन्न निकायहरू भयो वडा भयो नेपाल चेम्बर अफ कमर्स भयो जिल्ला भयो त्यसपछि आएर भनौँ न पुलिस आर्मी सशस्त्र प्रहरी लगायत मैले करिब 6 लाख मास्क मैले फ्रीमा डिस्ट्रिब्युट गरेँ मलाई यो मास्क बेचेर मैले 1 पैसा पनि कमाउने भनेर सोचाइमा मैले गरेको काम होइन
मैले भने मेरो अन्य व्यापारहरू छ नि, यो समस्याको बेलामा एउटा जुन समस्या देखेर यो कालाबजारी रोक्नलाई म अघि सरेको मान्छेले मलाई त्यो भनौँ न मैले मलाई त्यो कमसोल बनाएर बढी नाफा लिने भने त मेरो सोचाइमा पनि छैन भनौँ न। त्यसले गर्दाखेरि आजको दिनमा नेपालमा जति पनि मास अहिले अरू पनि फ्याक्ट्री आइसके र सबै फ्याक्ट्रीले बनाउने मास यही क्वालिटीको हो, यही क्वालिटीको मास बनाइरहेको छ। इभन इन्डियामा पनि यही मास बनाइरहेको छ। त्यो एउटा त्यो फिल्टर पेपर हाल्दाखेरिको कस्टै 25-30 रुपियाँ पर्न जान्छ। त्यसले गर्दाखेरि र हामीले यो बनाउनुभन्दा अगाडि सर्टेन हामीले डक्टरहरूसँग सल्लाह गरेँ, हामीले उहाँले सल्लाह दिनुभयो 25 GSM को गऱ्यो भने फरक पर्दैन भनेपछि हामीले 25 GSM हामीले गरेछौँ। यसमा कुनै किसिमको त्यस्तो छैन, होइन। त्यो मास्क कस्तो पनि भयो भन्दाखेरि हाम्रो पनि केही अनुभवहरू छन्। स्वेटर लगायो, लगाएर हिँडेपछि चाहिँ अलिकति हिँड्दै गर्दाखेरि स्वेटर झर्थिने, छिन्दिने यसको म भन्छु ठिक यो रिक्स हो नि। अहिले तपाईँले सही कुरा गर्नुभयो, के हो भन्दाखेरि अब सुन्नुहोस् यो किन भयो त्यो पनि म भन्छु तपाईँलाई। मैले जुन फ्याक्ट्रीबाट बनाएको छु त्यो मेरो साथीको फ्याक्ट्री हो, त्यहाँ आफ्नो निगरानीमा सबै चिज बनेको छ होइन। तर के भन्दाखेरि मास्कको डिमान्ड यति थियो कि म आफू लुक्नुपर्ने स्थितिमा थियो कुनै समयमा भनौँ न, मैले फोन पनि बन्द गरेर बसेँ। सबैलाई मास्क चाहिरहेको छ, मास्क मेरो उत्पादन कति भइरहेको छ एउटा फ्याक्ट्रीबाट जम्मा 25-30 हजार मात्र दिनको उत्पादन भयो। सुरुमा मैले 60-70 सोचेँ त्यो हुन सकेन। त्यसपछि बजारको डिमान्डलाई फुलफिल गर्न मैले चाहिँ के भन्दा मेरो जुन मेसिन मैले इम्पोर्ट गरेँ नि त्यो अटोमेटिक मेसिन हो, मास्क चाहिँ त्यो र चाहिँ त्यसबाट बनेर आउँछ, तर जुन कानमा त्यो इलास्टिक चाहिँ नि त्यो अटोमेटिकली लाग्दैन त्यसमा, त्यसलाई चाहिँ फेरि अलग्गै सिउनु पर्ने स्थिति आउँछ भन्दाखेरि फेरि त्यसको लागि त अब लेबर पनि चाहियो। अनि त्यो फ्याक्ट्रीमा करिब 40 जना लेबरले सिउने काम गर्यो र त्यतिले निकालेको मास्क 30-40 हजारभन्दा बढी निकाल्नै सकेन, दिनको 1 लाख पिसको डिमान्ड थियो। त्यसपछि हामीले अरू आउटसोर्सिङ गऱ्यौँ, त्यो र मेटेरियललाई हामीले अरू 3-4 फ्याक्ट्रीमा पनि लगेर त्यो सिउने काम चाहिँ गरायौँ। त्यो गर्दाखेरि चाहिँ क्वालिटीमा अलिकति तलमाथि हुन गएर केही मास्कहरू चाहिँ त्यो चुडेको कुरालाई म नकाट्दिनँ, त्यो सही कुरा हो। तर अहिले चाहिँ हामीले अब किनभने उत्पादन पनि धेरै भइरहेछ, अरू पनि फ्याक्ट्री आइसकेपछि डिमान्ड अलिक कम भएको हुनाले अहिले चाहिँ हामीले क्वालिटी कन्ट्रोलमा गइसक्यौँ। त्यो चुड्ने कुरालाई अरूले पनि भने र अहिले चाहिँ हामीले हाम्रो फ्याक्ट्रीबाट मात्र बनाइरहेको छु, त्यसले गर्दाखेरि अहिले चाहिँ त्यस्तो कुनै समस्या चाहिँ छैन। अहिले चाहिँ पर डे कति चाहिँ डिमान्ड आउँछ तपाईँहरूको फ्याक्ट्रीमा? अहिले चाहिँ हामीले अब भनौँ न अहिले हाम्रै फ्याक्ट्रीबाट मात्र हामीले उत्पादन गरेको हुनाले त्यही फेरि पुरानै हिसाबले करिब 30-40 हजार हामीले उत्पादन गर्छौँ अहिले। यो त अझै बढ्ला जस्तो छ होइन, अब पछिसम्मको टार्गेट फुलफिल गर्न सक्नुहुन्छ तपाईँले? होइन, पहिला मेरो मात्र फ्याक्ट्री थियो भने अहिले अरू 3-4 फ्याक्ट्री पनि आइसकेँ। त्यसले गर्दाखेरि मैले भनिहालेँ मासमा चाहिँ अब हामी आत्मनिर्भर भइसकेका छौँ र यसमा कालाबजारी पनि हुँदैन, प्राइस पनि कन्ट्रोल हुन्छ र पछिसम्म पनि यही हिसाबले हामी जान सक्छौँ। र अब चाहिँ अझ हामी बन यसलाई क्वालिटीलाई तपाईँले अघि भनेको कुरालाई ध्यानमा राखेर त्यो नछुट्ने खालको र राम्रो खालको र पछि पछि गइसकेपछि जब इन्डियाले त्यो मेल्टब्लोन भन्ने फेब्रिकलाई एक्सपोर्ट गर्ने पोलिसी आइसकेपछि हामी त्यो पनि हामी र त्यति बेला त्यो त्यसको अब अहिले भनौँ न 500 पर्ने मटेरियललाई अहिले 2000 तिर्नुपर्ने भइरहेको छ र त्यति बेला त्यो 500 को 500 आइसकेपछि हामी त्यही राखेर पनि उत्पादन गर्छौँ र यसलाई अझ राम्रोसँग हामी अगाडि लैजाने विचार चाहिँ हामी गरेको छौँ। हस्, समय दिनुभयो तपाईँलाई धन्यवाद। हस्, धन्यवाद यहाँलाई।